एकै परिवारको नाममा 37.5 करोडभन्दा बढी अवैध क्रिप्टो करेन्सी कारोबार। खोप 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 भने तर अहिले खोप लगाउने मान्छे नै छैन। प्रधानमन्त्री देउबाको आक्रोश। मुलुकभर थप 12,008 जनामा कोरोना पुष्टि, थप 8 सङ्क्रमितको मृत्यु। कृषि क्षेत्रमा 2 गुणा लगानी बढाउन वाणिज्य ब्याङ्कलाई अर्थमन्त्रीको निर्देशन। समयमै तालिका प्रकाशन गर्न त्रिविलाई मन्त्रीको निर्देशन। सुनको मूल्य बढ्यो, कतिमा भइरहेको छ त कारोबार? सम्पूर्ण जानकारी आजको समाचारमा। दाहाल अस्पतालबाट डिस्चार्ज। पशुपति धर्मशाला सञ्चालनको लागि बताससँग गरिएको सम्झौता आज खारेज हुने। नेताहरूलाई ज्ञानेन्द्र साईको कोर्रा चुनाव होइन, लुडो खेलौँ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, चुलबुले मिडिया.com को न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। र अब प्रत्येक दिन ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा क्रिप्टो करेन्सीको प्रसङ्ग। नेपालमा अवैध मानिएको क्रिप्टो करेन्सीको कारोबारमा परिवार नै संलग्न रहेको तथ्य सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको राजस्व अनुसन्धान विभागले सोमबार दायर गरेको मुद्दा अनुसार परिवार नै मिलेर अवैध क्रिप्टो करेन्सीमा लगानी गरेको पाइएको हो। कैलाली लम्कीचुहा 10 स्थायी घर भई हाल काठमाडौँको कालो पुलमा बस्ने दिनेश खड्काले दिदी भगवती, बुवा नरबहादुर खड्का र केटी साथी अनिता धिताल समेत मिलेर अवैध कारोबार गरेको र विद्युतीय माध्यमबाट पैसा नेपाल भित्र्याएको पाइएको छ। उनीहरूले सामूहिक रूपमा मिलेमत्तु गरी स्किल र निवास प्रयोग गरी विदेशी विनिमय अमेरिकी डलर सम्बन्धी कारोबार गरेको पाइएको विभागले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। विभिन्न मितिमा सामान्य व्यक्तिको ब्याङ्क खातामा अस्वाभाविक रूपमा पैसा भित्रिएपछि नेपाल राष्ट्र ब्याङ्कले सूक्ष्म रूपमा अनुसन्धान गरेको थियो। विवरण अनुसार दिनेशको नाममा रहेको ग्लोबल आइएमए ब्याङ्कको खातामा 9,79,18,581, अनिता धितालको नाममा रहेको लक्ष्मी ब्याङ्कको खातामा 5,77,06,826, भगवती खड्काको नाममा रहेको एनआइसी एसिया ब्याङ्कमा 20,42,94,526 र नरबहादुर खड्काको नाममा रहेको ग्लोबल आइएमए ब्याङ्कको खातामा 1,64,11,100 रुपियाँ बराबरको रकम भित्रिएको पाइएको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 विरुद्धको खोप प्रचुर मात्रामा रहे पनि अहिले खोप लगाउने मान्छे नभएको बताएका छन्। मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा अफगानी नागरिकहरूलाई सहयोग गरेर फर्किएका उद्योगी, व्यवसायी र सरकारका प्रतिनिधिहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले भने अहिले कोरोना भाइरसले पनि हैरान गरेको छ देशलाई। अत्यन्त डरलाग्दो स्थिति छ। नयाँ नयाँ भेरिएन्ट आइरहेको छ, अर्को आउँदैछ भन्दैछन् विज्ञहरू। मैले भनेकै हो, खोप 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 भने खोप लगाउने मान्छे नै नभइरहेको जस्तो कुरा छ। अहिले जति पनि खोप छ तर खोप लगाउन मान्छे चाहँदैनन्। कसैले बुस्टर डोज भन्यो, त्यसपछि पनि कोरोना भयो भने मान्छेलाई अब हामी जसरी भए पनि ओमिक्रोन भाइरसबाट मुक्त हुनुपर्छ। यस्तो बेलामा स्वास्थ्यका मापदण्ड पालना गर्न गराउन प्रोत्साहन गर्नुपर्छ। प्रधानमन्त्री देउवाले देश कोरोनाबाट आक्रान्त बनेको भन्दै सबैले स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने सुझाव दिएका छन्। उनका अनुसार कोरोना विरुद्धको खोप सरकारको पहिलो प्राथमिकता रहेकाले सबैले खोप लगाएर कोरोनाबाट सुरक्षित रहौं उनले अनुरोध गरेका छन्। मङ्गलबारको भेटमै प्रधानमन्त्री शेरबहादुर देउवाले मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह पनि गरेका छन्। साथै प्रधानमन्त्री देउवाको मल कारखाना स्थापना गर्नमा सरकार सहयोग गर्न पनि तयार रहेको बताएका छन्। उनले भने कतिपय सरकारलाई प्रायोरिटिजहरू हुन्छन्, जस्तो अहिले कुरा आएको छ। फर्टिलाइजर प्रायोरिटिजको कुरा भएन, पाइएकै छैन, के गर्नु, यहाँ त्यो उद्योग खोल्नुहोस्। त्यस्ता पनि कुरामा सहयोग गर्नुपर्ने, उद्योग खोल्नुपर्ने कुरा छ। त्यसले हामी तपाईँलाई सहयोग दिन हामी तयार छौँ। प्रधानमन्त्री देउवाले अफगानी नागरिकहरूलाई सहयोग गरेकोमा सबैलाई सरकारको तर्फबाट धन्यवाद समेत व्यक्त गरेका छन्। त्यसैगरी अब कोरोनाको पछिल्लो अपडेट। पछिल्लो समय नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 12,008 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 25,909 जनाको आरटी-पीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 12,008 जनामा सङ्क्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 18,103 जनाको आरटी-पीसीआर परीक्षण गर्दा
9,432 जना र 7,806 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 2,576 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमितको कुल संख्या 10,45,634 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,040 जना कोरोनाबाट मुक्त भएका छन् भने 8 संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 25,909 जनाको परीक्षण हुँदा हालसम्म कुल 60,90,854 जनाको PCR एन्टिजेन परीक्षण भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ। नेपालका कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,667 पुगेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। अर्थमन्त्री जनार्दन शर्माले कृषि क्षेत्रमा 2 गुणा बढी लगानी बढाउन राष्ट्रिय वाणिज्य ब्याङ्कहरूलाई निर्देशन दिएका छन्। ब्याङ्कको 57औं वार्षिक उत्सवलाई सम्बोधन गर्नुहुँदै उनले ब्याङ्कलाई कृषि क्षेत्रमा कम्तीमा 2 गुणा लगानी बढाउन निर्देशन दिएका हुन्। यो 57औं वार्षिक उत्सव समारोह सँगसँगै बन्ने नयाँ कार्यक्रममा यहाँहरूले आफ्नो 11% कृषि क्षेत्रको लगानी, 5% पर्यटन र 5% औद्योगिक क्षेत्रको लगानीलाई अवश्य पनि वृद्धि गर्नुहुनेछ। उनले भने यसलाई सकेसम्म 2 गुणा वृद्धि गर्नुहुनेछ। उनले सरकारको नीति पनि उत्पादनमुखी क्षेत्रको लगानीमा केन्द्रित रहेको स्मरण गराउनुहुँदै लगानीले त्यस क्षेत्रमा लगानी बढाउन आग्रह गरेका हुन्। मन्त्री शर्माले आत्मनिर्भर हुनका लागि लगानी अति आवश्यक रहेको बताउँदै ब्याङ्कले वैदेशिक ऋण भित्राउन गरिरहेको प्रयासमा सरकारले सहयोग गर्ने पनि विश्वास दिलाएका छन्। उनले राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी वित्तीय संस्था भएकाले यसले मोडेलको भूमिका निर्वाह गर्नुपर्ने बताए। निजी क्षेत्र, सरकारी, सहकारी, सार्वजनिक क्षेत्रको त्रिपक्षीय साझेदारीमा देशको अर्थतन्त्रलाई विकास गर्ने हाम्रो मुख्य रणनीति हो, उनले भनेका छन्। त्यसैगरी अब त्रिभुवन विश्वविद्यालयको प्रसङ्ग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यार्थीको नतिजा समयमा नै निकाल्न त्रिभुवन विश्वविद्यालयहरूलाई निर्देशन दिएका छन्। आज अनुगमन गर्न परीक्षा नियन्त्रण कार्यालय बल्खु पुगेका मन्त्री पौडेलले यो बहाना नगरी समयमै विद्यार्थीको नतिजा निकाल्न निर्देशन दिए। कतिपय खुलेका आयोगमा परीक्षा दिन पाएका छैनौँ भन्ने विद्यार्थीको गुनासो छ। नतिजा प्रकाशन नहुँदा विद्यार्थी त्यो अवसरबाट वञ्चित हुने अवस्था आयो। फास्ट ट्र्याकबाट नतिजा निकाल्नुहोस्, उनले भने। परीक्षा नियन्त्रक पुष्पराज जोशीले जनशक्ति अभावका कारण समस्या भएको बताउँदै आएका छन्। जनशक्ति अभाव भए सेवा आयोगलाई भनेर अस्थायी कर्मचारी ल्याएर भए पनि सेवाग्राहीको काम गर्नु पर्यो, मन्त्रीले भने। मानविकी संकायमा अध्ययनरत विद्यार्थीहरूको धेरै गुनासो रहेको भन्दै मन्त्रीले गुनासो नआउने गरी काम गर्नेतर्फ ध्यान दिन कर्मचारीलाई आग्रह समेत गरी सोही क्रममा परीक्षा नियन्त्रक जोशीले प्राप्त जनशक्ति भए परीक्षा पछिको 3 महिनाभित्र नतिजा निकाल्ने बताए। उनले पुराना कर्मचारी अवकाश हुँदा नयाँ कर्मचारीलाई सिस्टम सिक्न 1 वर्ष लाग्ने बताए। उनले परीक्षा नियन्त्रक कार्यालयमा 224 जना कर्मचारी हुनुपर्नेमा 137 जनाले काम गरिरहेकाले समयमै नतिजा दिन नसकेको स्वीकार गरे। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुनको मूल्य आज मङ्गलबार प्रति तोला 94,000 रुपियाँमा कारोबार भइरहेको छ। नेपालमा आज सुनको मूल्य बढेको छ। सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेको हो। सोमबारको तुलनामा मङ्गलबार छापावाला सुनको मूल्य प्रति तोलामा 500ले बढेर 94,000 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस्तो जानकारी दिएको हो। महासङ्घका अनुसार सोमबार छापावाला सुन प्रति तोला 93,500 रुपियाँमा कारोबार भइरहेको थियो। अर्कोतिर मङ्गलबार तेजाबी सुनको मूल्य तोलाको 93,500 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाव प्रति तोला 1,300 रुपियाँ कायम भएको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुनको मूल्य घटेर प्रति औंस 1841 अमेरिकी डलरमा कारोबार भइरहेको छ। यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहाल मेडिसिटी अस्पतालबाट डिस्चार्ज भएकी छन्। कोभिड संक्रमणका कारण स्वास्थ्यमा समस्या देखा परेपछि गत शुक्रबार अस्पताल भर्ना भएकी दाहाललाई मङ्गलबार डिस्चार्ज गरिएको उनको उपचारमा संलग्न चिकित्सक डाक्टर बाबुराम पोखरेलले जानकारी दिए। दाहाल आइसियुमा थिइन्। दाहालको पछिल्लो अवस्था सुधारमुख रहेकाले घर जाने सल्लाह दिएको डाक्टर पोखरेलले बताए। यद्यपि कोभिडको असर कम भए लगत्तै थप उपचारका लागि अस्पताल आउन सल्लाह दिएको पनि उनले बताएका छन्। सीता दाहाल पार्किन्सनसँग मिल्दोजुल्दो लक्षण भएको एक जटिल प्रकारको रोग प्रोग्रेसिभबाट लामो समयदेखि पीडित रहेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता आज खारिज हुने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले छानबिन समितिले सिफारिस गरे अनुसार उक्त सम्झौता खारिज हुने जानकारी दिए। आज पशुपति क्षेत्र विकासको बैठक बस्ने र सोही बैठकले बताससँगको सम्झौता खारिज गर्ने जनाएको छ। यसअघि बतासले पशुपति धर्मशालामा सञ्चालन गरेको होटलको मन्त्री आलेले पनि निरीक्षण गरेका थिए। उनले धर्मशाला जस्तो नभएर 5 तारे होटल जस्तो भएको प्रतिक्रिया दिए थिए। छानबिन समितिले मन्त्री आलेलाई हस्तान्तरण गरेको प्रतिवेदनमा सम्झौता खारिज गर्न सुझाएको थियो। सोही अनुसार मन्त्री आलेले बताससँगको उक्त सम्झौता खारिजीको लागि
क्षेत्र विकास कोषलाई निर्देशन दिइसकेका छन्। समितिले सम्झौता गैर कानुनी भएको समेत दावी गरेको छ। पछिल्लो समय विवादमा आएको बतास समूहको ठेक्का सम्झौतामै मिलेमत्तो गरेर नारायणी दरबार संग्रहालय परिसरमा डान्स बार सहितको रेस्टुरेन्ट खोल्न लागेको यसप्रतिको प्रतिवेदनले देखाइसकेको छ। दर्शकवृन्द, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको यो हिक्मत सर्वत्र बजारमा यति बेला चर्चाको विषय बनेको छ। तपाईँ पनि आफ्नो विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब ज्ञानेन्द्र शाहीको प्रसङ्ग। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरिरहेका ज्ञानेन्द्र शाहीले चुनाव गरेर देशलाई आर्थिक भार थप्नुभन्दा लुडो खेलेर हारजितको निदो गर्न सुझाव दिएका छन्। एउटा युट्युब च्यानललाई अन्तर्वार्ता दिने क्रममा शाहीले चुनावको प्रोपागान्डा सबै पैसा खर्च गर्नका लागि मात्रै भएको बताएका छन्। उनले भने चुनाव भनेको पैसा खर्च गर्नका लागि मात्रै हो। चुनावको के विकल्प छ, के छ महत्त्व भन्ने जिज्ञासा मेटाउने क्रममा उनले लुडोको विकल्प दिएका हुन्। जतिपटक चुनाव गरे पनि तिनै अनुहार दोहोरिने र फरक केही नहुने भएकाले चुनावको विकल्पमा लुडो उत्तम हुने उनको भनाइ छ। चुनाव नगरौँ, चुनाव गरेर के फाइदा, बरु लुडो खेलौँ। बरु नेपालभरिको मिडिया, अन्तर्राष्ट्रिय मिडिया बोलाएर लुडो खेल्ने क्या, उनले भनेका छन्। अनि छक्का तिर्की गरेर कसले जित्यो, लुडो खेलेर कसले जित्छ यसैलाई दिए भइहाल्यो नि, उनले भनेका छन्। जसले जिते पनि त्यही हुने हो, फरक त केही होइन। जतिपटक चुनाव गरे पनि आउने यिनै हुन्। राजनैतिक दलका 25 लाख कार्यकर्ता तिनका प्योर कर्मचारी भएको बताएका छन्। उनले देशलाई माफियाकरण गर्नमा तिनैको हात भएको पनि बताएका छन्। ती 25 लाख कार्यकर्ताको त काम छ नि त। ठेक्कापट्टामा यिनैको हात हुन्छ, देश लुट्नमा यिनैको हात हुन्छ, बलात्कार गर्न यिनैको हात हुन्छ, तस्करी गर्न यिनैको हात हुन्छ, देशलाई माफियाकरण गर्न यिनैको हात हुन्छ, उनले आरोप समेत लगाएका छन्। दर्शकवृन्द, ज्ञानेन्द्र शाहीको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले र भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।